Hey guys, welcome back to my channel. It's me Sachin and you are watching my video. I'm going to go to the house. I'm going to go to the house.
बच्चा चाहिँ दुईटा कलरमा छ ब्ल्याक र यो ब्राउन ब्राउन भनौं न हैन कफी कलरमा तीनटा ब्ल्याकमा छ तीनटा चाहिँ कफीमा छ अनि रानी रानी यता हेर कि चेर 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 म चेर म चेर मच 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 से दे सानो अबे जे ये चाहिँ सान यत्रो हुँदा यो भन्दा हल्का ठुलो हुँदा 30 होइन 35 दिन है 40 दिनको हुँदाखेरि मैले लिएर आएको यसलाई यो 18 महिना प्लस भयो है रानी चाहिँ अनि अहिले चाहिँ फर्स्ट डेलिभरी हो फर्स्ट डेलिभरीमा रानीले सातवटा बच्चा पाएको थियो सातवटा बच्चामा चाहिँ एउटा चाहिँ बाइक एक्सिडेन्टली बित्यो है बच्चा पाएकै बेलामा बित्यो बिचरा एउटा चाहिँ मरेको जन्मेछ अनि छवटा चाहिँ हेल्दी बच्चा जन्मेछ अब यो क्युट क्युट बेबीहरूको आँखा चाहिँ कहिले खुलियो वेटिङ भनौँ न तर भनौँ न अब छुट्टै फिलिङ आउँदो रहेछ है यस्तो क्युट क्युट पपीहरू हेर्नु हेर्नु सफादैछ ब्ल्याक खाने खुलिन लगाइसक्यो है यसको त आई आई आँखा कुन्नला भोलिसम्म त आँखा हुन्छ होला भोलि पर्सिसम्म यो चाहिँ मजाको कलर छ यसको चाहिँ यो चाहिँ भाले हो हल्का हल्का कस्तो भने ब्ल्याक एन्ड व्हाइट भने जस्तो कि डार्क ब्ल्याक छ नि यिनीहरूको चाहिँ डार्क ब्ल्याक छ भने यसको चाहिँ हल्का हल्का छ है यो चाहिँ सबै कफी कफी कलरको छ यसको ड्याडी चाहिँ कफी नै कफी कलरकै थियो हस्की हो मैले फोटो पनि राखिदिन्छु है यसको ड्याडीको रानी छुट्टी गएको छ अहिले खुट्टा चेप्छस् खुट्टा चेप्ने सबै छुट्टी अहिले गएको छ बिचरा रानीलाई होइन यो चाहिँ रानीको लागि स्पेसल फ्यान लगाइदिएँ चाहिँ 24 घन्टा यो फ्यान हुनुहुन्छ गरिदिनुहोस् भनेर त्यसको चाहिँ यसमा चाहिँ चारवटा मेल अनि दुईवटा चाहिँ फिमेल छ है गाइस यो चाहिँ मैले फर्स्ट भिडियो है रानीको यतिखेर चाहिँ 38 है समथिङ 35 डेज जति भएको थियो है रानीलाई मैले ल्याउँदाखेरि डेन्जर चकचकै थियो हेर्नु न डेन्जर चकचक गर्थ्यो अहिले चाहिँ 18 मन्थ प्लस भइसक्यो है रानीले भएको सानोबाट पाल्दाखेरि अहिले फेरि म्याक्स आफूले बचाइदिइसक्यो म्याक्स नयाँ कुकुर किनेको है गाइस ल मैले आया आया म्याक्स नटुक आया म्याक्स ल गाइस रानीले नि बच्चा दियो हेल्दी हेल्दी बच्चा दियो सातवटा दिएको थियो एउटा चाहिँ बिचरा मरेकै परेछ के अरे मरेछ है अब बिचरा सकेन होला नि त रानीले नि अनि छवटा चाहिँ हेल्दी छ अहिले दुध पनि पुऱ्याउन सकेछ अनि अहिले चाहिँ हामीले स्याड लास्ट दिन लगाइसक्यो 22 डे प्लस भइसक्यो है त्यो अहिले 26-27 कति डे भएको छ अनि मैले चाहिँ अब त्यसलाई चाहिँ अहिले बुकिङ स्टार्ट गरेको छु है मैले चाहिँ दुइटा त्यो चाहिँ एउटा मेल र एउटा फिमेल चाहिँ बुक भइसक्यो फिमेल चाहिँ दुइटा टोटल फिमेल चाहिँ दुइटा अनि एउटा यसरी चारवटा चाहिँ मेल हो है एउटा मेल एउटा फिमेल चाहिँ बुकिङ जस्तै भनौँ न है राखिदिनु भनेको छ अहिले चाहिँ क्यास चाहिँ देखाइनँ तर भयो नि लिन आउँछु भनेर छ साथी नै हो है अनि हजुरहरूलाई नि अब पपी चाहिन्छ भने चाहिँ डिएम गर्नु होला म आफ्नो इन्स्टा आइडी चाहिँ तल लिङ्कमा छोडिदिनेछु डिएम गर्नु होला अनि मन पऱ्यो भने बाइज मैले चाहिँ सेल गर्ने है सेल गर्न लागेको रानीको पपीहरू चाहिँ
अनि हजुरहरूलाई नि अब हस्की मनपर्छ भने गेम गर्नु होला, हस्कीको पप्पीहरू मनपर्छ भने मैले चाहिँ सेल गर्न आएको त्यही हो। अनि हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो, मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। ओके, टेक केयर, बाई बाई।